दुईवटा कुरा तपाईँ आउटस्ट्यान्डिङ एक्स्ट्रा अर्डिनरी हुनुपर्छ त्यो कसरी हुनसक्छ तपाईँले प्लान गर्ने भन्न खोजेको अर्डिनरी सबै जाँच दिने मान्छे हुनु हुन्छन् तपाईँ पास गर्ने हुने यु हेभ टु बी एक्स्ट्रा एक्स्ट्रा अर्डिनरी हुनुपर्छ तपाईँ एक्स्ट्रा कसरी हुन सक्नुहुन्छ अर्काले भन्दा एक्स्ट्रा मिन मिनेट मेहनत गर्ने अर्काले भन्दा एक्स्ट्रा लिट्रेचरहरू पढ्ने पर होइन अर्काले भन्दा एक्स्ट्रा कमिटमेन्ट गर्ने र तपाईँ स्ट्यान्डिङ सबै हुन्छ आउटस्ट्यान्डिङ हुनु पऱ्यो अरूभन्दा तपाईँ कसरी बेटर हुने त तपाईँले त्यो कुराहरू दुइटा आउटस्ट्यान्डिङ र तपाईँ एक्स्ट्रार्डन हुनु छ म भन्नुभयो भने यो पास अर नत्र अब चाँच दिने हो बाउको प्रेसर फ्यामिलीको प्रेसर भने अरूले खाएँ मैले नि खाऊँ भने इट्स भेरी टफ एक्स्ट्रा मिहिनेत गर्नुपऱ्यो नि अब हुन चाहिँ खोज्ने चाहिँ एकदमै तपाईँलाई राम्रो जब चाहिने अनि मिहिनेत चाहिँ अब सामान्य नौ बजे निद्रा लगाएर सुत्दिने अथवा भन्नुहोस् न इन्फर्मेसनहरू पनि खालि एक खालको सूत्रहरूमा शु, शु, मात्रै भर पर्ने गरेर कहाँ आउँछ तपाईँ त सबै तपाईँको आँखा कान एभ्रिथिङ तपाईँले ओपनअप राख्नुपर्छ हामीले पढ्दाखेरि पनि म बाटोमा हिँड्दा पनि पढेर आउँथेँ टोइलेट जाँदा पनि लिएर हिँड्थेँ आफ्नो नोट बोकेर गयो के भर के भर होइन कहिले कहिले सुत्थेन भने अब गर्नु पर्यो भने तपाईँको त्यो कमिटमेन्टको गौ लेभलमा भर पर्छ नि त तपाईँ त्यो हिसाबले कमिटमेन्ट हो भने चाहिँ तपाईँले त्यही अनुसारको गर्नु गर्नुपऱ्यो अब त्यसरी रातै काउन्ट गरेर बस्या त छैन होइन तर मैले भन्न खोजेको के हो भने त्यो तपाईँको मेहनतले नै तपाईँको लेभल अफ कमिटमेन्ट चाहिँ डिटर्माइन गर्छ क्या तपाईँले एकदमै त्यो सबभन्दा गलत के हुन्छ भने मान्छेले किताबमा मात्रै फोकस गर्ने त्यो के अरे अनि नोट मात्रै लेख्ने त्यो होइन तपाईँको सबभन्दा राम्रो बनाउनु पर्ने भने भनेको तपाईँले एक्सप्रेसन गर्ने ट्रान्सलेट गर्ने कुरा हो कि किताबमा पढ्ने त सबैले लेख्छ त त्यही भएर तपाईँलाई एक्स्ट्रा हुनु पऱ्यो भने हो के मौलिकता हुनु पऱ्यो कि हो त्यो एक्सप्रेसन गर्न जान्नको लागि तपाईँ त्यो विषयवस्तुमा कम्फर्टेबल हुनुपर्छ राइट त्यो कम्फर्टेबल हुने भनेको तपाईँले जब कम्पेयर गर्नुहुन्छ डिफ्रेन्ट लिट्रेचर्सहरू पढ्नुहुन्छ र तपाईँले अनि बल्ल राइट कुराहरू चाहिँ एक्सप्रेस गर्न सक्नुहुन्छ आउँछ होइन त्यो त्यो सबै त्यो हजारै वर्ड लेख्नुपर्छ धेरै लेखिदिएमा राम्रो भन्यो भने तपाईँले कसरी अर्गनाइज गर्नुहुन्छ विषयवस्तु तपाईँले कसरी बुझ्नुहुन्छ किनभने त्यहाँ त चारवटा खण्ड जति हुन्छ नि तपाईँको बुझाइको खण्ड हुन्छ तपाईँको एनालाइसिसको खण्ड हुन्छ तपाईँको आन्सरको खण्ड हुन्छ अनि समस्या समाधानको उपायको खण्ड पनि त हुन्छ नि लगभग एउटा क्वेसनमा चारवटा जति खण्ड हुन्छ होइन अनि त्यो एक्जमाइनरले जाँच्नेले पनि त्यो हेर्छ तपाईँको प्रेजेन्टेसन के छ होइन तपाईँ विषयवस्तु कसरी बुझ्नु भएको छ त्यसलाई कसरी प्रस्तुति गर्नुभएको छ आन्सर के गर्नु छ र कुनै समस्याहरू छ भने त्यो खालि तपाईँले क्वेसन नै मात्रै गरेर छोडेर पनि हुँदैन होइन त्यसको सल्युसन तपाईँको तर्फबाट कसरी दिनुभएको छ यो चारवटा कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ कि कहिलेकाहीँ हाम्रो के हुन्छ नि यसो कहिलेकाहीँ हामी काफी जाँचिन्छ भने यसो हेऱ्यौँ कि त कोइसन बुझा हुँदैन कि चाहिँ अब एउटा पाटो चाहिँ एकदमै कन्ट पारे हुन्छ स्वाट राख्या हुन्छ त्यसपछिको पाटो छैन अनि कोइसन आधा पढिदिन्छ अत्ताली नै बानी हुन्छ अत्ताली नै हुँदैन कि मजाले आरामले सबभन्दा पहिला कोइसन बुझ्ने कि क्वेसन बुझिसकेपछि अनि त्यसलाई अर्गनाइज गर्ने अनि एक्सप्रेस गर्ने होइन अन्तर्वार्ता सबभन्दा ठुलो कुरै कन्फिडेन्स अन्तर्वार्ता भनेको त्यहाँ हरेक क्वेसनको त जान्नै पर्छ भन्ने छैन तर मैले जान्दिनँ भन्ने कुरा पनि सहज रूपमा व्यक्त गर्नुपर्छ अब हुन्छ होइन तपाईँ कन्फिडेन्सहरू हेर्ने त हो नि सबै कुरा अहिले अहिले मलाई धराको उचाइ कति छ भने कसरी सोच्छ मैले जान्दछु र जान्दै आइरहनु न अब म के फेल हुँ होइन त्यो अब अँ ऊ यति हुनु पनि टाउ गर्न थाल्यो भने त अनि उसले बुझिहाल्छ तपाईँ